सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई। आज हामी नयाँ टपिक नयाँ च्याप्टरपट्टि लाग्नेछौँ जुन चाहिँ हुन्छ स्केलर ट्रिपल प्रोडक्ट र तपाईँले प्रिभियस भिडियोजमा जुन चाहिँ मैले स्केलर र भेक्टर प्रोडक्टहरू मैले जुन चाहिँ दिएँ तपाईँहरूलाई र त्यो मजाले बुझ्नुभयो भने म आशा राख्दछु। किन भन्दा त्यो दुईवटा बुझ्यो भने मात्रै तपाईँले आजको नयाँ च्याप्टर जुन चाहिँ स्केलर ट्रिपल प्रोडक्ट हो त्यो पुरा तपाईँले बुझ्नुहुनेछ। र यो च्याप्टर तपाईँहरूले बिएससी म्याथमेटिक्स पोलिटेक्निक र इन्जिनियरिङ फर्स्ट इयरमा हुने नानीहरूलाई निकै हेल्प गर्छ, फर्स्ट इयर र सेकेन्ड इयरको नानीहरूलाई। त्यसै कारणले तपाईँले कोही नानीहरू त्यस्तो खालके छ जो कलेज लेभलमा छ या बिएससी म्याथमेटिक्स या पोलिटेक्निक या इन्जिनियरिङ अचिभ गर्दैछ, पढ्दैछ, उनीहरूले त्यो अचिभ पढ्दैछ भने उनीहरूले यो भिडियोजहरू रेकमेन्ड गर्न सक्नुहुन्छ, उनीहरूलाई निकै हेल्प हुन्छ। र ज्यादा टाइम वेस्ट नगर्दै म आज तपाईँहरूलाई यो विषयमा निकै डिस्कस गर्नेछु जुन चाहिँ हुन्छ हाम्रो स्केलर ट्रिपल प्रोडक्ट र यसले के सिग्निफाई गर्छ, व्हाट इज द सिग्निफिकेन्स अफ द स्केलर ट्रिपल प्रोडक्ट एन्ड व्हाट डज इट इम्प्लाइ जोमेट्रिकली। सो त्यो चिजहरू म तपाईँलाई बुझाउने छु र ज्यादा टाइम वेस्ट नगर्दै म सुरुवात गरिहाल्नेछु स्केलर ट्रिपल प्रोडक्ट। सो स्केलर ट्रिपल प्रोडक्ट म फर्स्टमा तपाईँलाई डिस्कसन गर्नेछु। सो प्लिज ध्यानपूर्वक सुन्नुहोस्। भनिन्छ कि लिसनिङ हेज मोर विजडम देन स्पिकिङ। बोल्नुभन्दा सुनेको धेरै लाभदायक हुन्छ। त्यसै कारण म जे चाहिँ भन्दैछु त्यो ध्यानपूर्वक सुन्नुहोस् लेख्नु भन्दाखेरि। अब हेर्नुहोस्, हामीले जुन चाहिँ प्रोडक्ट भन्ने चिज बुझे, प्रोडक्ट जुन चाहिँ यो मैले प्रिभियस स्केलर र भेक्टरमा जुन चाहिँ मैले बुझाएँ तपाईँलाई, प्रोडक्ट भनेको के रहेछ? प्रोडक्ट भनेको मल्टिप्लिकेसन अफ टु भेक्टर्स हो कि होइन? मल्टिप्लिकेसन अफ टु भेक्टर्स हो कि होइन? अब हामीले के देख्यो भन्दा चाहिँ अगर दुईटा भेक्टरलाई मल्टिप्लाई गर्दा स्केलर चिज आयो भने त्यसलाई हामीले के भने? स्केलर प्रोडक्ट भने कि भनिन? स्केलर प्रोडक्ट या और डट प्रोडक्ट भनेर भने कि भनिन हो? अब अगर दुईटा भेक्टरलाई मल्टिप्लाई गरेर भेक्टर आयो भने भेक्टर प्रोडक्ट आयो भने भेक्टर क्वान्टिटी आयो। दुईटा भेक्टरलाई मल्टिप्लाई गरेर स्केलर क्वान्टिटी आयो भने त्यसलाई स्केलर प्रोडक्ट या डट प्रोडक्ट भने। हामीले दुईटा भेक्टरलाई मल्टिप्लाई गरेर भेक्टर प्रोडक्ट आयो, भेक्टर क्वान्टिटी आयो भने हामी त्यसलाई के भने? भेक्टर प्रोडक्ट भने या क्रस प्रोडक्ट भनेर भने, और क्रस प्रोडक्ट भनेर भने। सो यसमा के छ भन्दाखेरि चाहिँ यहाँ त्यसले सिग्निफाई गर्थ्यो कि ए डट बी र ए क्रस बी भनेर हामीले त्यही भने र यो दुई चिजहरू बुझिहाले। सो यो सेन्समा, यही सेन्समा अब हेर्नुहोस् ल, इन दिस सेन्स अब यहाँ हेर्नु है खतरा चिज छ। हामीले के भने भन्दा चाहिँ दुईटा भेक्टरलाई मल्टिप्लाई भएको चिजहरूलाई डिस्कसन गरे। अगर दुईटा भेक्टर मल्टिप्लाई भएर स्केलर क्वान्टिटी दिए भने हामीले स्केलर प्रोडक्ट भने या डट प्रोडक्ट भने। दुईटा चिजलाई मल्टिप्लाई भएर अगर भेक्टर क्वान्टिटी दिए, यो चिजलाई मैले पुरा एकवरी किन भन्दैछु, यो चिज यहीँ काम लाग्नेछ। अब हेर्नुहोस्, जुन चाहिँ हामी जेनरली अल्जेब्रामा जुन चाहिँ गर्दैछ 2 into 3हरू, यो भेक्टरमा काम लाग्दैन। किन? यो दुईटा स्केलर हो। हामी केसित मात्रै मतलब गर्दो रहेछौँ? दुईटा भेक्टर क्वान्टिटीको मल्टिप्लिकेसनमा मात्रै ध्यान राख्नु रहेछौँ। यस्तोसित हामीलाई मतलबै हुँदैन भेक्टर अल्जेब्रा। त्यही सिकेँ होइन? त्यो चिज मैले अब इम्प्लाई गर्नु आँटेको छ यो चिज। अब हेर्नुहोस्, इन दिस सेन्स अब ज्यादा जस्तोले भन्छ ट्रिपल प्रोडक्ट यस्तै होला भनेर दिमागमा यही कुरो आउँछ होइन? या यसरी या ए डट बी डट सी नै होला भनेर, यही होला स्केलर ट्रिपल प्रोडक्ट भन्दछ होइन? स्केलर भन्दछ भनेपछि डटै हुन्छ होला भन्ने कुरा आउँछ। यो किन हुँदैन? यो किन मिनिङलेस हो? अब यो हेर्नुहोस् किन हो भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् ल, ए डट बी भनेको के हो? स्केलर चिज दिन्छ कि दिँदैन थाहा भएकै कुरो। स्केलर क्वान्टिटी नम्बर दिन्छ, हामीले देखेँ, हिसाबहरू पनि गरेँ हामीले। डट प्रोडक्ट अफ अ भेक्टर, दिस इज व्हाट सी भनेको यो के हो? भेक्टर हो कि होइन? हेर्नुहोस् त। सो स्केलर र भेक्टरको मल्टिप्लिकेसनको कुनै मिनिङ छ भेक्टर अल्जेब्रामा? के छ? भेक्टरको मात्रै मल्टिप्लिकेसनको मिनिङ छ नि त। त्यही कारण यो के हो? स्केलर र भेक्टर हुँदैछ। यो के हो हाम्रो लागि? मिनिङलेस। भेक्टर अल्जेब्रामा यो के हो? भेक्टर अल्जेब्रामा यो के हो? मिनिङलेस हो यो हाम्रो लागि। अब यो चिज फेरि हेरौँ, त्यसो भए हेरौँ ए क्रस बी डट सी हेरौँ। यहाँ हेर्नुहोस् ल, नट ए क्रस बी डट सी, ए डट बी क्रस सी हेरौँ। अब हेर्नुहोस् ल, यहाँ पनि हेर्नुहोस् ल, यो पनि के हो? स्केलर हो। स्केलरसित के हुँदैछ? क्रस प्रोडक्ट हुँदैछ भेक्टरसित। यसमा पनि के फरक पर्छ? यो पनि के हो हाम्रो लागि? मिनिङलेस। किन? एउटा स्केलर आउँदैछ र अर्को भेक्टर। हामी के को मात्रै पढेको छु? भेक्टरकै पढेको छु। एउटा अगर डट छ, एउटा क्रस छ। अब यो पनि के हो हाम्रो लागि? मिनिङलेस हो भेक्टर अल्जेब्रामा, हो कि होइन? किनकि एउटा स्केलर आउँदैछ, एउटा भेक्टर आउँदैछ। अब यो चिज इन्ट्रेस्टिङ आउँछ, ए क्रस बी डट सी। यो चाहिँ किन स्केलर ट्रिपल प्रोडक्ट भयो भन्दा यहाँनिर हेर्नुहोस् खतरा चिज छ। ए क्रस बीले हामीलाई के दिन्छ? भेक्टर प्रोडक्ट दिन्छ कि दिँदैन? भेक्टर दिन्छ कि दिँदैन? ए क्रस बीले भेक्टर र सी अलरेडी के हो? भेक्टर हो। सो भेक्टर डट भेक्टर, सो के भयो? डट प्रोडक्ट भयो। अनि भेक्टर भयो नि त, यहाँ स्केलर भेक्टरहरू भएन, या स्केलर भएन। भेक्टर मल्टिप्लिकेसन भने के थियो? प्रोडक्ट भनेको के थियो? मल्टिप्लिकेसन अफ टु भेक्टर्स हो। भेक्टर आयो। यहाँ हेर्नुहोस्,
अब यहाँ के हो भेक्टर भेक्टरको के हुँदैछ डट प्रडक्ट हुँदैछ त्यसै कारण यो के हो स्केलर रहेछ यो 1 2 3 तीनजना छ त्यही कारण यो के हो ट्रिपल हो तीनजना के हुँदैछ मल्टिप्लाई हुँदैछ त्यही कारण प्रोडक्ट यो हो स्केलर ट्रिपल प्रोडक्ट यो जुन चाहिँ पढ्नु अब यहाँ हेर्नुहोस् अर्को सपोज ए क्रस बी यो पनि के हो भेक्टर हो अब फेरि यहाँनिर क्रस प्रोडक्ट भएर सो के हुन्छ यहाँ हेर्नुहोस् त भेक्टर क्रस भेक्टर के दिन्छ भेक्टर क्रस भेक्टर के दिन्छ भेक्टर प्रोडक्ट दिन्छ दिँदैन त्यही कारण भेक्टरै दिँदो रहेछ कतिजना छ तीनजना छ त्यही कारण ट्रिपल मल्टिप्लाई हुँदैछ त्यही कारण के हुन्छ प्रोडक्ट यसै कारणले यो भेक्टर ट्रिपल प्रोडक्ट यो चाहिँ हायर म्याथमेटिक्समा पढ्नुपर्छ तपाईँले कलेज लेभलमा र यो तपाईँको क्लास 12 मा पनि छ प्लस हायर लेभलमा पनि छ त्यहाँनिर अलिक भास्ट क्वेसनहरु भास्ट तर कन्सेप्ट त्यही हो त्यसै कारण म भनेको छु कोही बीएससी म्याथमेटिक्स पढ्दैछ कोही पोलिटेक्निकमा छ या इन्जिनियरिङ फर्स्ट इयरमा छ उनीहरूलाई यो निकै काम लाग्नेछ र उनीहरूलाई यो भिडियो पनि रेकमेन्ड गर्न सक्नुहुनेछ तपाईहरुले सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो किन भनेको छ कसरी भनेको छ किन स्केलर ट्रिपल प्रोडक्ट यो भयो योहरु भएन मैले बुझाइदिएँ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो लो म अब तपाईलाई लाने छु यसको रिप्रेजेन्टेसन माथि अब हामी यसमा मात्रै फोकस गर्छौं हैन सो हामी यसको फोकस गरौँ अब रिप्रेजेन्टेसन माथि व्हाट इज द रिप्रेजेन्टेसन अफ स्केलर ट्रिपल प्रोडक्ट हामी एसटीपी लेख्छु ल नट स्ट्यान्डर्ड टेम्परेचर एन्ड प्रेसर इट इज द स्केलर ट्रिपल प्रोडक्ट ल सो स्केलर ट्रिपल प्रोडक्ट के हो कसरी सिग्निफाई गर्छ म सबै चीजहरु देखाउने छु अब यहाँनिर हेर्नुस् हामी कसरी सिग्निफाई गर्छौं भन्दा चाहिँ a क्रस b डट c इज इक्वल टु a डट b क्रस c यो दुईटा चीज इक्वल हो ल कसरी इक्वल हो हरेमा पढ्नु हुँदैन साइन्स हरे हैन मलाई हरे भन्ने चीज मनै पर्दैन त्यसैकारण यो कसरी एउटै हो म तपाईलाई बुझाउने छु इज इक्वल टु यसलाई हामी यसरी सिग्निफाई पनि गर्छौं ल स्क्वायर ब्र्याकेटमा abc लेख्छु किन abc छ नि त त्यही कारण abc नै लेख्छु हामी ओके सो अर्को कुन चाहिँ छ भन्दा चाहिँ b डट c क्रस a इज इक्वल टु b क्रस c डट ए यसरी पनि लेख्छु या यसरी पहिला यो जस्तो पाराले लेख्थे म त्यसरी लेख्दिन्छु तपाईहरुलाई फेरि कन्फ्युज हुन्छ सो b क्रस c डट ए या b डट c क्रस ए यसरी पनि लेख्दा यो दुईटा इक्वल हो सो कसरी इक्वल हो मैले भन्दै छु म तपाईलाई देखाउने छु भनेर c a र अर्को जुन चाहिँ हुन्छ अर्को यो हुन्छ is equal to c dot a cross b कसरी आयो किन आयो म बुझाउने छु यो जस्ट तपाईले एक्जाम्पल मैले अहिले पनि सम्म पनि पढ्दै गर्दाखेरि यही हो है सो त्यसरी तीनटा चीज मल्टिप्लाई हुँदैछ हेर्नुस् भेक्टर अब तपाईले चेक गर्नु सक्यो राइट गरे कि रङ गर्यो यहाँ हेर्नुस् त भेक्टर डट भेक्टर भेक्टर डट भेक्टर भेक्टर डट भेक्टर भेक्टर डट भेक्टर ओके न त्यही कारण भेक्टर डट भेक्टर हुँदैछ त्यो कन्सेप्ट क्लियर गरिहाल्नुहोस् त्यही कारणले जे भन्दैछु त्यही कारण ध्यानपूर्वक सुन्नुहोस् ल अब यो चीज तपाईले उसमा पनि म जति पनि तपाईलाई एक्जाम्पल दिनको लागि म तपाईलाई सजिलो होस् सबै बुझोस् भनेर नै रिलेटेबल खालके दिन्छु त्यही कारण मार्भलमा तपाईले इन्फिनिटी वॉर अभेन्जर्स इन्फिनिटी वॉर हेरेको छ भने डक्टर स्ट्रेन्जले किन थ्यानोसलाई पहिला टाइम स्टोन दिन्छ त्यो त हामी बुझ्दैन त किन दिन्छ सबैले भन्छ कि त्यो गलत स्टेप हो भनेर हैन त्यो एन्ड गेममा बुझ्छु कि किन रहेछ भनेर हैन बुझे नि हामीले हैन किन टाइम स्टोन पहिला देख्दै रहेछ भनेर सो यो पनि त्यस्तै त्यहीसित रिलेट गर्नुस् अब यो कसरी एउटै भयो चाहिँ एकछिनमा बुझ्नुहुन्छ ल एन्ड गेममा बुझ्नुहुन्छ वी आर इन द एन्ड गेम नाउ सो त्यहाँबाट बुझाइदिइहाल्छु यो कसरी इक्वल भयो सो रिलेट गरिहाल्नुपर्छ सो द्याट तपाईले छिटोभन्दा छिटो बुझोस् ल सो रिप्रेजेन्टेसन अफ एसटीपी सो कसरी गर्छ यो प्लिज लेखिराख्नुहोस् म यो अहिले बुझाउने छु सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो कसरी रिप्रेजेन्ट हुँदैछ अरु भन्ने चीजहरु ल लु अब लागौं हामी यसको ज्योमेट्रिकल इन्टरप्रिटेसन भयो अब गर्दैछु अब म यसको ज्योमेट्रिकली इन्टरप्रिटेसन लाग्दैछु यसमा पनि दामी चीजहरु छ प्लिज ध्यानपूर्वक हेर्नुस् सो जियोमेट्रिकल इन्टरप्रिटेसन अफ एसटीपी दैट इज द स्केलर ट्रिपल प्रोडक्ट यसको भनेको के हो मैले भर्खर भनिहाले a क्रस b डट c इज इक्वल टु a क्रस a डट b क्रस c यो दुईटा इक्वल हुन्छ भन्दैछु है म कसरी हुन्छ म तपाईलाई देखाउने छु र जुन चाहिँ भर्खर मैले b c a र c a b जुन चाहिँ आको थियो त्यो तीनजना यो सबै तीनजना पनि इक्वल हुन्छ म कसरी सबै देखाउने छु एन्ड गेममा देखाइहाल्छु म तपाईलाई अहिले हैन त्यसरी बुझाएको जस्तै हो अब यहाँनिर हेर्नुस् यसले के दिन्छ भन्दा चाहिँ नि यहाँनिर लेखिराख्नुहोस् भोल्युम अफ प्यारालेलोपाइड दिन्छ भोल्युम अफ प्यारालेलोपाइड दिन्छ कसरी दिन्छ रट्नु हैन साइन्स बुझ्नु
खालि रट्नु होइन। सो यो कसरी भोल्युम अफ प्यारालेलोपाइड दिन्छ। सो प्यारालेलोपाइडै भनेको के हो जसलाई त्यही थाहा हुँदैन। सो प्यारालेलोग्राम बनाउनुहोस् एउटा, ल। सो एउटा प्यारालेलोग्राम बनाउनुहोस् है। प्यारालेलोग्रामलाई अगर हामीले कुनै हाइटमा राइज गरे, बुझ्नुमा, कुनै हाइटमा राइज गरे भने, कुनै हाइटमा राइज गरे भने जुन चाहिँ आउँछ फिगर त्यही नै हुन्छ हाम्रो प्यारालेलोपाइड। बुझ्नुभयो? अलिकति यो के हुन्छ भन्दा चाहिँ स्ल्यान्ट स्ल्यान्ट खालको हुन्छ ल, यसरी बाङ्गो बाङ्गो हुन्छ। लिनिङ चाहिँ अब पिज्जा जस्तै उयो तपाईँले इमेजिन गर्नु सक्नुहुनेछ ल, यस्तो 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 हुन्छ ल। त्यही कारण यसमा स्ल्यान्ट हाइट हुन्छ। जस्तै अब हेर्नुहोस् ल, हामीले कोनको कुरा गर्दाखेरि के को कुरा गर्दा दुईवटा चिज हुन्छ नि है। के हुन्छ, एउटा हाइट हुन्छ र एउटा के हुन्छ, स्ल्यान्ट हाइट हुन्छ। यो स्ल्यान्ट हाइट जस्तै हो, यस्तो हुन्छ ल। सो इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि चाहिँ मैले जस्ट रिफरेन्सको लागि मात्रै गरेको। सो भोल्युम अफ अ प्यारालेलोपाइड, सो भोल्युम अफ अ प्यारालेलोपाइड के हुँदो रहेछ भन्दाखेरि चाहिँ यसको के हुँदो रहेछ, जोमेट्रिकली एसटिपी द्याट इज द स्केलर ट्रिपल प्रोडक्ट भनेको के दिने रहेछ हामीलाई, भोल्युम अफ प्यारालेलोपाइड। अब हामीले 3D कुनै पनि 3D हामीले उयो बक्स के भन्छ 3D हामीले कुनै जोमेट्रिकल फिगर हेऱ्यो भने के हुन्छ, जस्तै क्युबोइड हेऱ्यो, जस्तै यो एक्स अरे लेन्थ एक्स र वाई छ अरे र हाइट जी छ अरे। सो यसको उयो कति हुन्छ हेर्नुहोस् त, एक्स वाई र जी हुन्छ भोल्युम क्युबोइडको कति हो, एक्स वाई र जी हो। अब यो एक्स र वाई के हो, बेस हो कि होइन। सो एरिया अफ द बेस इन्टु हाइट हुन्छ कि हुँदैन रहेछ, हेर्नुहोस् न। यो जी त के हो, यसको हाइट हो कि होइन। सो त्यही हो, 3D फिगर के हुन्छ, यस्तै नै हुन्छ ल। सो 3D फिगरमा तपाईँले हेऱ्यो भने, 3D फिगरमा हेऱ्यो भने तपाईँले के हुँदो रहेछ, एरिया अफ द बेस इन्टु हाइट। अब यो के हो हेर्नुहोस् त, ओए नाम दिएँ मैले, बिडी नाम दिएँ र सी नाम दिएँ ल। अरूमा मलाई मतलब छैन, यसमा भन्नु भइहाल्छ। अब यहाँनिर इन्ट्रेस्टिङ चिजहरू के देख्यो भने ओएबिडी के थियो, उयो थियो कि थिएन, माने के अरे प्यारालेलोग्राम थियो कि थिएन हाम्रो लागि। सो प्यारालेलोग्राम हो भन्ने बित्तिकै सो हेर्नुहोस् के हुँदो रहेछ, एरिया अफ द बेस इन्टु हाइट हुन्छ कि हुँदैन। अब यहाँनिर हाम्रो केस के छ, सपोज म तपाईँलाई बुझाउने छु एकछिन, यहाँसम्म याद गर्नुहोस्। एरिया अफ द बेस इन्टु हाइट हुन्छ कि हुँदैन, भर्खर 3D को क्युबोइडको एक्जाम्पल दिएर मैले बुझाइहालेँ। यहाँ हेऱ्यो है, अब एरिया अफ द बेस हेऱ्यो भने तपाईँले के छ भन्दाखेरि प्यारालेलोग्राम छ कि छैन, छ। सो के हुँदो रहेछ, मोड अफ ए क्रस बी हो कि होइन। यो चिज चाहिँ मैले तपाईँलाई बुझाएँ कि बुझाएन, भेक्टर प्रोडक्टमा कसरी हुँदो रहेछ एरिया अफ द प्यारालेलोग्राम क्रस मोडुलस अफ ए क्रस बी भनेर, बुझ्यो। त्यही कारण मैले भनेको तपाईँले त्यो चिजहरू भेक्टर र स्केलर हेरेको छैन भने यो अहिले नै बन्द गरिहाल्नुहोस्, नभए केही बुझ्दैन। सो इन्टु हाइट, अब यहाँ हाइट के हुँदो रहेछ भने बुझेँ, यहाँ हेर्नुहोस् न। अब हेर्नुहोस् ल, ए क्रस बी भने कसरी भयो भन्दा मैले यसलाई ए माने, यसलाई बी माने ल। त्यही कारणले यसलाई म अहिले स्टेटमेन्ट दिएको छुइनँ, मैले स्टेटमेन्टहरू लेख्नै छ, अहिले बुझाउनुको लागि मात्रै गरेको ल। यहाँनिर हेऱ्यो भने तपाईँले यहाँनिर तपाईँले ध्यानपूर्वक हेर्नुभयो भने हाइट के छ भन्दा स्ल्यान्ट हाइट छ नि त, हाइट त छैन। अब स्ल्यान्ट हाइट भनेपछि तपाईँले जेनरली के मान्नुहुन्छ, यसको लेन्थ होइन, मोड अफ सी। यो जोमेट्रिकल भेक्टर अल्जेब्रामा यो गलत हो, यो मिनिङलेस हो। किन, अघि भनेको होइन, स्केलर यो पनि स्केलर हो, यो पनि स्केलर, यो मतलब छ हामीलाई भेक्टर अल्जेब्रामा, यो मिनिङलेस हो। त्यही कारण यो प्रोसेस गलत हो। फेरि यसमा के पनि गलत छ भन्दाखेरि स्ल्यान्ट हाइट हेर्नुहोस् त कस्तो छ, स्ल्यान्ट छ होइन, पर्पेन्डिकुलर छैन। जुनै पनि तपाईँले फिगर हेऱ्यो भने, जस्तै ट्रायङ्गल हेर्नुहोस् चाहे प्यारालेलोग्राम हेर्नुहोस्, जहिले पनि हाइट के हुन्छ, बेस भन्दाखेरि पर्पेन्डिकुलर हुन्छ कि हुँदैन, यो याद गर्नुपर्छ है। हाइट जहिले पनि के हुन्छ, यहाँनिर मैले स्ल्यान्ट हाइट लिएर गरेँ, जेनरली त्यही हिसाबले कि एरिया अफ द बेस इन्टु हाइट मानेर गऱ्यो भने यो गलत हुन्छ। किन गलत हुन्छ भर्खर भनिहालेँ, मिनिङलेस भयो कि भने हेर्नुहोस् त, एरिया यो उयो माने म्याग्निट्युड स्केलर त्यो मिनिङलेस हो भेक्टर अल्जेब्रामा। किन हो मैले बुझाइहालेँ अघि भर्खर इन्ट्रोडक्सनमा। सो त्यसै कारणले गर्दाखेरि फेरि अर्को के गल्ती छ, हाइट त जहिले पनि के हुनुपर्छ, पर्पेन्डिकुलर हुनुपर्छ। यो पर्पेन्डिकुलर छ ए र बीसित छैन, त्यही कारणले त्यसै बुझ्ने कुरा हो। अब क्युब भएको भए चाहिँ हुन्थ्यो होला, क्युब होइन, क्युब या क्युबोइड भएको भए, क्युब र क्युबोइडमा के हुन्छ हेर्नुहोस् त, पर्पेन्डिकुलर हुन्छ कि हुँदैन, बेस र उयो बेससित यो हाइट के हुन्छ, पर्पेन्डिकुलर छ कि छैन, किनकि यो रेक्ट्याङ्गल हो फर्स्ट फिगर होइन, एक्स र वाईमा यो पर्पेन्डिकुलर के हुन्छ, साइडहरू रेक्ट्याङ्गलमा के हुन्छ 90 डिग्री, द्याट इज पर्पेन्डिकुलर। हाइट जहिले पनि के हुन्छ, पर्पेन्डिकुलर हुन्छ, त्यो याद गर्नुपर्छ तपाईँले होइन। तर यो केसमा त्यो छैन, त्यही कारण यो प्रोसेस के हुन्छ, गलत हुन्छ। त्यही कारण हामी स्ल्यान्ट हाइटको बदली के लिन्छौँ, हाइट लिन्छौँ। अब हाइट कुन चाहिँ हुन्छ, अब त्यो म बुझाउँछु तपाईँलाई ल, यहाँसम्म याद गरिराख्नुहोस् तपाईँले। अब यहाँनिर स्टेटमेन्ट लेख्छु म तपाईँलाई। सो लेट एबीसी लेट मैले कन्सेप्ट बुझाएको मात्रै हो, अब लेख्छु। लेट एबीसी बी द थ्री vectors moving towards the edges
टुवर्ड्स द एजेस, कुन चाहिँ एजमा जाँदैछ, ए बी एन्ड सी अफ अ प्यारालेलोपाइड। ल प्यारालेलोपाइड लेखिराख्नुहोस्, प्यारालेलोपाइड। ओके फुल स्टप। अब हामी भन्दैछौँ such that OA is equal to such that OA is equal to A, OB is equal to B and OC is equal to C, taking O as origin, taking O as origin। सानो सानो भयो भने म मुखले भन्दैछु, त्यही कारण प्लिज ध्यान सुन्नुहोस्, मैले भन्दैछु लिसनिङ एज नो विजडम स्पिकिङ। हेरिबस्नु भन्दाखेरि त्यो त आफै पनि लेख्नु सकिहाल्नुहुन्छ नि हैन। सो एजपट्टि जाँदैछ भने कुन चाहिँ एजमा जाँदैछ, ए बी र सीमा जाँदैछ। ओके अब यो कन्सेप्ट लगाएँ मैले, त्यो पछि मैले यो भनेको हैन, एरिया अफ द यो एरिया अफ द बेस इन्टु हाइट यो म मेटाउँदैछु ल, टेकिङ ओ एज ओरिजिन लेखेको, यो लेख्नुहोस् तपाईँहरूले। सो अब यहाँनिर हेऱ्यो भने तपाईँले के इन्ट्रेस्टिङ देख्नुहुन्छ, यहाँनिर हेर्नुहोस् त, यो अब हाइट चाहिँ कुन चाहिँ लिने त, अब हाइट चाहिँ कुन चाहिँ लिने त, खतरा चिज चाहिँ। अब मैले भर्खर भने हाइट के हुँदो रहेछ, परपेन्डिकुलर त बेस हुँदो रहेछ, बेस छ परपेन्डिकुलर, कुन चाहिँ लिने, यो लिने नलिने, केलाई लिने, यहाँ हेर्नुहोस् अब खतरा चिज। मैले एउटा चिज यहाँ सी लेख्छु, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् यो हो कि होइन परपेन्डिकुलर, हेर्नुहोस् त परपेन्डिकुलर। अलिक म मजाले देखाइदिन्छु यो तपाईँहरूलाई। अब हेर्नुहोस् यहाँनिर मैले एउटा परपेन्डिकुलर बनाएर, यो परपेन्डिकुलर के हुन्छ हेर्नुहोस् त है, जेनरली हेऱ्यो भने तपाईँले ए क्रस बी हो कि होइन, हेर्नुहोस् त ए क्रस बी हो कि होइन, यी परपेन्डिकुलर ए क्रस दुईटै, यो दुईटा भेक्टरसित परपेन्डिकुलर हुने के हो, हामीले भेक्टर प्रोडक्टमा के परे, ए क्रस बी, यहाँ त परपेन्डिकुलरै चाहिएको नि त होइन। हाइट त के हुन्छ जहिले पनि परपेन्डिकुलर, अब परपेन्डिकुलर लाइन भनेपछि यो लिनुहुन्छ कि यो लिनुहुन्छ, हेर्नुहोस् त तपाईँले। अब तपाईँले हेऱ्यो भने यो हो कि होइन हाइट, अब किनकि यो त के छ परपेन्डिकुलर छ कि छैन। अब यो चिज यहाँ हेर्नुहोस् है, दामी चिज छ है यहाँनिर, त्यही कारण मजाले सुन्नुहोस्। N2 यहाँनिर हेर्नुहोस्, मैले यो किन परपेन्डिकुलर बनाएँ, किनकि मलाई हाइट चाहिन्थ्यो, हाइट जहिले पनि परपेन्डिकुलर हुन्छ। अब यहाँनिर मैले परपेन्डिकुलर बनाएँ अरे, अब यो परपेन्डिकुलर बनाएँ भनेपछि यो भेक्टर चाहिँ के हुन्छ, परपेन्डिकुलर बनाएँ मैले, यो भेक्टर के हुन्छ ए क्रस बी। किन ए क्रस बी नै त बेससित परपेन्डिकुलर हुन्छ, बेस के छ ए क्रस बी हो कि होइन, दुईटा भेक्टरसित परपेन्डिकुलर हुने के हो ए क्रस बी हो कि होइन। हामीले त्यही पढ्यो भेक्टर प्रोडक्टमा, पढ्ने बित्तिकै हामीले के बुझे भन्दाखेरि चाहिँ अब हाइट के भयो, यो भयो कि भने हेर्नुहोस् त ओदेखिको यो यहाँसम्म हो कि होइन, हेर्नुहोस् त यति हाइट त यही त हो, यो सीको यो स्ल्यान्ट हाइट नलिएर मैले यो लिनु पऱ्यो नि त। अब यो चाहिँ के हो, प्रोजेक्सन अफ सी, प्रोजेक्सन यो भेक्टरमा के भयो, यो प्रोजेक्सन अफ सी अन के हो, यो ए क्रस बी हो कि होइन। भेक्टरमा के बुझ्यो हामीले, यो सी, यो जुन चाहिँ स्ल्यान्ट हाइट छ यो सी, यसको प्रोजेक्सन, किनकि यो परपेन्डिकुलर चाहिन्छ नि त मलाई, हो कि होइन। सो परपेन्डिकुलर चाहिन्छ भनेपछि सी को प्रोजेक्सन हो कि होइन ए क्रस बीमा, यो किन परपेन्डिकुलर चाहिएको हुँदैन कि हाइट जहिले पनि बेससित के हुनुपर्छ परपेन्डिकुलर, हरेक फिगरमा प्यारालेलोग्राम हेर्नुहोस्, ट्रायङ्गल हेर्नुहोस्, हो कि होइन, हेर्नुहोस् त चाहे त्यो राइट सर्कुलर कुनै जुनै माथिमा। सो यो देख्नु भयो कि भएन, देख्नु भयो। त्यसै कारण अब यहाँ हेर्नुहोस् विच इज इक्वल टु मोड अफ ए क्रस बी इन्टु अब प्रोजेक्सन अफ सी अन ए, बी अन ए कस्तो हुन्थ्यो हेर्नुहोस् त, बी डट ए होल थिङ डिभाइडेड बाई मोड अफ ए हो कि होइन। यसलाई हामी कसरी लेख्थ्यौँ, बी ए युनिट भेक्टर, यसरी लेख्थ्यो कि लेख्दैन। सो यसलाई लेख्दैछु, सो इन्टु प्रोजेक्सन अफ सी अन, सो कस्तो हुन्छ सी अन यो, सो बी अन ए कति हुन्छ यो हुन्छ, सो सी अन ए क्रस बी, यो चिजहरू मैले बुझाइसकेको छु तपाईँलाई, होल थिङ डिभाइडेड बाई मोड अफ ए क्रस बी भयो कि भएन, मोड अफ ए क्रस बी भयो कि भएन, हेर्नुहोस् त भयो, विच इज इक्वल टु सी डट ए क्रस बी भयो कि भएन। यो दुइटा त क्यान्सल भयो, यो नम्बर हो यो नम्बर हो, क्यान्सल भयो कि भएन। अब हामीलाई थाहा छ डट प्रोडक्ट के हुन्छ, कम्युटेटिभ इन नेचर हो कि होइन, ए डट बी गरेको छ, सो बी डट ए लेख्न सक्छु। सो यही नै के रहेछ, भोल्युम अफ अ प्यारालेलोपाइड। सो भोल्युमलाई हामी कसरी लेख्छौँ, क्युबिक युनिट्स। सो यही नै हुँदो रहेछ, के हुँदो रहेछ, भोल्युम अफ अ प्यारालेलो। सो यसले के सिग्निफाई गर्दो रहेछ हामीलाई, यसले के सिग्निफाई गर्दो रहेछ, भोल्युम अफ प्यारालेलोपाइड। कसरी सिग्निफाई गर्दो रहेछ, आइआरई भोल्युम अफ अ प्यारालेलोपाइड इज इक्वल टु दिस। सो स्केलर ट्रिपल प्रोडक्टमा भनेको के रहेछ, यो रहेछ। ओके अब यहाँ हेर्नुहोस् इन्ट्रेस्टिङ कुरा देखाउँछु, जहिले पनि हामीलाई थाहा छ ए र बीमा एङ्गल कति हुन्छ, हेर्नुहोस् त थीटा हुन्छ कि हुँदैन, थाहा भएकै कुरो। अब सी डट ए, अब यहाँ हेर्नुहोस् ल म एउटा चिज बुझाउँछु, यहाँ हेर्नुहोस् ल सी डट यो जुन चाहिँ छ यसलाई मैले डी देखाएँ तपाईँलाई सपोज होइन, डी देखाएँ, यो भनेको के हुन्छ हेर्नुहोस् त मोड ए मोड बी
cos थीटा भन्छु हैन सो थीटा त अलरेडी चलाइसकेको छु के चलाउँछु फाइ सो यो के हुन्छ यो एंगल कुन चाहिँको बीचमा हो यो c डट d d केले मान्नु भएको छ a क्रस b कुन चाहिँ हो यो माने a क्रस b सो यो कति हुन्छ एंगल कति हुन्छ फाइ सो किताबमा यसरी देखेको हुन्छ कतिवटा किताबमा थीटा फाइ यसमा के युजलेस हो भनेको मात्रै हो एंगल यति भनेर ल नडराउनु अब थीटा देखेर फाइहरु देखेर नानीहरु ज्यादा डराउँछ केही हैन यो खाली एंगल हो मात्रै भनेको थाहा छ नि हैन भेक्टरमा एंगल बनिन्छ नि दुईटा त्यो पढे हामीले भेक्टर्स उइसमा स्केलर प्रोडक्ट भेक्टर प्रोडक्टमा सो यो सिग्निफिकेन्स बुझ्नु हो सो ज्योमेट्रिकल इन्टरप्रिटेसन अफ scalar triple product के रहेछ it gives the volume of a parallelepiped okay so please pause the video and note it down so please बुझ्नु भयो होला slant height किन नलेको भनिहाले त्यो मिनिङलेस हुन्छ त्यसको प्रोडक्ट यो भनेको के हो यो जुन चाहिँ परपेन्डिकुलर छ परपेन्डिकुलर डबलले त लिनु भएन नि त यसको हाइट जति त त्यति लिनु पर्यो हाइट यति लिँदाखेरि यो के हो भेक्टरमा के हो c को प्रोजेक्सन हो के हैन सो त्यही लिएको हाइट भनेको के रहेछ प्रोजेक्सन अफ c अन दिस सो भयो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो हैन सो रब गर्दैछु अब ल हेर्नुस् ल अब फेरि एउटा इन्ट्रेस्टिङ देखाउँछु म तपाईलाई यो दुईटा इक्वल हो भन्दैछ नि है म देखाउँछु अब तपाईलाई भयो यो बुझ्नु भयो होला है म रब गर्दैछु यो प्लिज भयो रब गर्दैछु यो हेरौँ ल अब यहाँनिर हेऱ्यो भने तपाईँले यो फाइ र उसको त केही काम छैन भने देखाएँ नि तपाईँलाई है के युजलेस छ भनेको मात्रै हो एंगल यति हो भनेर है र अब म तपाईँलाई एउटा इन्ट्रेस्टिङ चिज देखाउँछु यहाँनिर हेर्नुस् ल अब यहाँनिर हेर्नुहोस् त सपोज यहाँ तपाईँले सी माने अरे यसलाई बी माने त्यो त जहाँ पनि मान्नु सक्नुहुन्छ नि हैन त्यो आफ्नो आफ्नो इच्छा हो यहाँ यसलाई ए माने अरे बी र सी के गरिन खालि चेन्ज मात्रै गरे के मात्रै गरिन हैन बी यता हो सी यता हो यसलाई ए माने आफ्नो इच्छा हैन यसलाई सी भन्दै यसलाई ए भन्दै अब त्यति बेला हेर्नुहोस् त यो परपेन्डिकुलर लाइन के हुन्छ बी र सी सित परपेन्डिकुलर हुने के हो बी क्रस सी सिम्पल हो कि हैन अब भनेपछि यहाँ हेर्नुहोस् ल एरिया अफ द बेस कति भयो हेर्नुहोस् त एरिया अफ द बेस कति हुन्छ बी क्रस सी हो कि हैन मोड अफ बी क्रस सी हो कि हैन हो हैन एरिया अफ के हो यो त प्यारलल यो त के चेन्ज छैन नि त अरु चीज त सो इन्टु हाइट भनेको के हुन्छ अब चाहिँ प्रोजेक्सन अफ ए अन के हुन्छ यो हो नि त प्रोजेक्सन अफ ए अन बी क्रस सी सो प्रोजेक्सन अफ ए अन बी क्रस सी हो कि हैन हो विच इज इक्वल टु यो यहाँ हेर्नुहोस् त इन्टु प्रोजेक्सन अफ ए अन बी क्रस सी सो के हुन्छ ए डट बी क्रस सी बी अन ए भनेको जस्तै होल थिङ डिभाइडेड बाई बी इज इक्वल टु यहाँ हेर्नुहोस् त यहाँबाट के आयो सो यो दुईटामा के रहेछ यहीँबाट त आएको दुईटै त भोल्युम अफ द प्यारलल पाइप रहेछ यो पनि भोल्युम अफ प्यारलल पाइप हो यो पनि भोल्युम अफ प्यारलल पाइप हो यो दुईटा के रहेछ भनेपछि इक्वल हेर्नुहोस् त प्रुभ भएको भएन मैले भर्खर भनेको थिएँ अघि यो दुईटा प्रुभ गर्छु यो दुईटा इक्वल हो भनेर सो भयो सो प्लिज पज द भिडियो एन्ड युनिट एन्ड नोट इट डाउन यसको पनि के हुन्छ के सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन अब यहाँनिर खतरा चिज देखाउँछु म तपाईँलाई ल भयो अब प्रपर्टी सुरु हुन्छ ल यसको सो यहीँबाट फर्स्ट प्रपर्टी म देखाइदिइहाल्छु तपाईँलाई सो भयो प्लिज पज गर्नुहोस् भिडियोलाई भयो होला म रब गर्दैछु अब यहाँनिर तपाईँले के देख्नुभयो भन्दाखेरि यहाँ हेर्नुहोस् नम्बर 1 प्रपर्टिज अफ एसटिपी भनेर लेख्नुहोस् त प्रपर्टिज अफ स्केलर ट्रिपल प्रोडक्ट भनेर लेखिराख्नुहोस् सो नम्बर 1 भर्खरकै देखाउँछु म तपाईँलाई ए डट बी क्रस सी या ए क्रस बी डट सी इज इक्वल टु कोसित इक्वल हुँदो रहेछ ए डट बी क्रस सी सित इक्वल हुँदो रहेछ भर्खर देखाएँ मैले तपाईँलाई दुईजनाकै भ्यालु के हुन्छ एबिसी हुँदो रहेछ हो कि होइन भन्नुहोस् त हो कि होइन दुईजनाकै भ्यालु एउटै हो किनकि यही भनेको के हो भोल्युम अफ द प्यारलल पाइप हो नि त हो कि होइन सो अब यहाँनिर तपाईँले देख्नुभयो भने यो दुईटैको भ्यालु के छ इक्वल छ सो यहाँनिर हेर्नुहोस् त अब म एउटा चिज देखाउँछु तपाईँलाई यहाँ हेर्नुहोस् त क्रसमा डट आयो क्रसमा डट आयो र डटमा के आयो क्रस आयो हेर्नुहोस् त फेरि क्रसमा डट आयो र डटमा के आयो क्रस आयो सो इफ वी इन्टरचेन्ज the dot and cross product the value of STP माने scalar triple product remains unchanged हो कि हैन डट र क्रसलाई चेन्ज गर्नुस् त के फरक पर्यो भ्यालुमा के परेन दुईटा एउटै त हुँदो रहेछ नि त्यही कारणले यहाँ हेर्नुस् त क्रसलाई डटमा गरे डटलाई क्रसमा गरे केही फरकै पर्दैन भनेको So please pause the video and note it down. भयो रब गर्दैछु भयो होला है सो इन्ट्रेस्टिङ छ नि है डटलाई क्रसमा गरे क्रसलाई डटमा गरे के फरक अब यो चिजहरु म युज गर्नेछु अब यो इन्ट्रेस्टिङ प्रपर्टी छ ल प्लिज ध्यानपूर्वक हेर्नुस् यो पुरा इम्पोर्टेन्ट छ
रटाउनु भन्दा गरेकै मनपर्छ नि मलाई। सो इफ ए इज इक्वल टु a1 i cap प्लस b1 j cap a2 i cap चलाउँछौँ। सो a2 j cap प्लस a3 k cap भने अरे सपोज b वेक्टर इज इक्वल टु b1 i cap प्लस b2 j cap प्लस b3 k cap भने अरे र c वेक्टर भनेको c1 i cap प्लस c2 j cap प्लस c3 k cap भने अरे। सो थाहा भयो यो स्केलर कम्पोनेन्टहरु हो ए जस्तै i cap प्लस 2 j cap प्लस 3 k cap प्लस i cap माइनस 2 j cap प्लस 3 k cap हरु भनेको जस्तै यो नम्बर हो हैन। अब हामीलाई भन्दैछ फाइन्ड द भ्यालु अफ यसको भने अरे सपोज अब थाहा भएकै कुरो यो भनेकै कति रहेछ किनकि इन्टरचेन्ज गर्दा पनि भ्यालु चेन्ज हुँदो रहेछ हुँदैन रहेछ भर्खरै भन्यो प्रपर्टी। सो इज इक्वल टु के रहेछ हामीले कसरी देखाउँछौ ए यसरी देखाउँछौ हो कि हैन। सो यसकै भ्यालु चाहिँ कति हो भनेर सोध्दैछ अब हामीलाई ल यसकै भ्यालु चाहिँ कति हो। सो हेरौँ कति हुन्छ। सो ए डट बी क्रस सी माने यो नचलाएर मैले यो चल्छ एउटै बात हो है। सो इज इक्वल टु कति हुन्छ हेर्नुहोस् त यो भ्यालु निकाल्नुको लागि पहिला बी क्रस सी निकाल्नु परेन हेर्नुहोस् त। सो बी क्रस सी पहिला निकाल्दैछु ल। सो बी क्रस सी कति हुन्छ हेर्नुहोस् त। अब थाहा भएकै कुरो यो म बुझाइ बस्दिनँ तपाईँहरूलाई कसरी यस्तो आयो भनेर होइन। म भेक्टर प्रोडक्टमा बुझाइसकेको छु त्यही कारण म नानीहरूलाई भनिरहेकै छु कि जब तपाईँहरूले बुझेको छैन त्यो चिजहरू हेर्नुहोस् अब मात्रै यो बुझ्छ न बुझ्नु हुँदैन। सो आई क्याप अब आई क्याप हेऱ्यो भने अब कसरी एक्सपान्ड गर्छु थाहै छ तपाईँलाई। सो म सिधै लेखिदिन्छु ल। सो b2c3 माइनस b3c2 माइनस जे क्याप सो माइनस जे क्याप b1c3 माइनस b3c1 यो कसरी एक्सपान्डहरू गर्छ मैले सबै देखाइसकेको छु प्रिभियस भिडियोसमा। सो b1c2 माइनस b2c1 हो कि हैन हेर्नुहोस् त है। सो b क्रस a को भ्यालु यति हुँदो रहेछ। अब भनेपछि देयरफोर a डट b क्रस c इज इक्वल टु abc को भ्यालु कति हुँदो रहेछ हेर्नुहोस् त। यो भनेको त यही हो नि त हैन। सो यसको भ्यालु यो भनेको यही हो। सो यसको भ्यालु कति हुँदो रहेछ a डट यो गर्छु म हैन। सो a डट a कति छ हेर्नुहोस् त। अब a डट डट प्रोडक्ट गर्दा के गर्छ हामी आईले आईलाई हेर्छु जेले जेलाई हेर्छु र केले अब हेर्नुहोस् त लु a कति हुने रहेछ a1 b2 c3 माइनस b3 c2 हो कि हैन हेर्नुहोस् त। खाली a डट यो गरेको मात्रै ल b क्रस c यो अलरेडी छ त्यहाँबाट a डट यो गरेको। सो a1 त्यहाँ फेरि माइनस a2 किनकि जेले जेलाई हेर्छ कि आईले आईलाई हेर्छ र केले केले हेर्छ नि त हैन। डट प्रोडक्टमा थाहै छ त्यही कारण मैले भनेको तपाईले स्केलर डटहरु हेरेको छैन भने तपाईलाई निकै साह्रो पर्ने छ बुझ्नु भएको छैन भने बुझ्नु र आउनेहरु त झन् बुझ्नु हुँदैन। त्यही कारण प्लिज सबै भिडियोजहरु मजाले हेर्नुस् तब मात्रै बुझ्नु हुनेछ। सो यस्तो हुँदो रहेछ हेर्नुस् त। सो यसको र यसकोमा के भिन्नता देख्नुभयो तपाईले हेर्नुस् त। यसमा र यसमा के भिन्नता देख्नु केही भिन्नता छैन यो सेम छ यो पनि सेम छ यो पनि खाली यति हो कि आई क्याप को बदली a1 छ जे क्याप को बदली a2 छ र के क्याप को बदली a3 छ हुनु पनि हो। b क्रस c ले के दिन्छ भेक्टर प्रोडक्ट दिन्छ त्यही कारण आई क्याप जे क्याप के क्याप त हुन्छै हुन्छ। यो के हुन्छ स्केलर दिन्छ त्यही कारण आई क्याप जे क्याप के क्याप हुँदैन। अब हेर्नुस् त आई को बदली के छ a1 छ। सो म यसलाई यसरी लेख्न सक्छु हेर्नुस् त ल मैले भर्खर भने जे मा के छ भिन्नता छ हेर्नुस् त। जे मा खाली के छ a2 छ त्यही कारण a2 लेख्न सक्छु र के को बदली खाली के छ a3 छ त्यो यही त रहेछ खाली के हो आई क्याप को बदली a1 छ। अब हेर्नुस् त अरु त सेम चीज त छ हो कि हैन। एक्सपान्ड गरेर हेर्नुस् त a1 इज इक्वल टु b2 c3 माइनस b3 c2 a2 इज इक्वल टु b1 c3 माइनस b3 c1 प्लस फेरि a3 इज इक्वल टु b1 c2 माइनस b2 c1 हो कि भएन हेर्नुस् त मिले कि मिलेन। सो मिल्यो भनेपछि म यसलाई यसरी लेख्न सक्दो रहेछु यसरी एक एकवटा मल्टिप्लाई गरिबस्नु भन्दाखेरि सो त्यसै कारणले this is equal to this। सो यो के हो डिटर्मिनेन्ट अफ 3/3 अर्डर। सो हामी अगर तपाईलाई a is equal to i cap plus 2j cap plus 3k cap आए रे सपोज b भेक्टर आएर तपाईको 5i cap minus 2j cap plus 3k cap आयो अरे सपोज c भेक्टर छ अरे तपाईको i cap plus 2j cap छ अरे। सो फाइन्ड तपाईलाई भने रे फाइन्ड abc भने रे माने स्केलर ट्रिपल प्रोडक्ट भने। सो a डट यस्तो b क्रस c हरु गरिबस्नु भने एकैचोटी गर्नुहुन्छ के गर्नुहुन्छ। सो इज इक्वल टु के हुन्छ a को कम्पोनेन्ट्सहरु के छ हेर्नुस् त 1 2 3 यसको कति छ 5 - 2 3 1 2 0 के को भ्यालु छ छैन। सो अब यहाँबाट एक्सपान्ड गर्नुस् त्यो त गर्न सकिहाल्छ हैन डिटर्मिनेन्ट चलाएर कसरी गर्छ त्यो मैले तपाईलाई देखाइसकेको छु। सो यसरी एक एकवटा गर्नु भन्दा सजिलो बनाइदिएको बनाइदैन। सो यो भनेको के रहेछ एउटा डिटर्मिनेन्ट अफ 3/3 अर्डर। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो कसरी भयो यो बुझ्नु भयो बुझाइदिए हाले। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो रब गर्दैछु अब हेर्नुस् त भयो रब गर्दै अब भर्खर देखे हाले हामीले के देखे भन्दाखेरि चाहिँ अब नम्बर 3 प्रपर्टी हेर्नुस् ल भर्खर के देखे यो चलाउँछु म
B क्रस C या A क्रस B डट C बुझ्नु भयो अब त हैन। यो भनेको के रहेछ ABC भनेको के रहेछ ABC भनेको के रहेछ डिटर्मिनेन्ट अफ 3/3 हो र। सो A1 A2 A3 B1 B2 B3 र C1 C2 C3 अब डिटर्मिनेन्ट रहेछ नि त यो त हैन 3/3। सो डिटर्मिनेन्टको प्रपर्टी लाग्छ। सो नम्बर 3 लेख्नुहोस्। सो इफ वी इन्टरचेन्ज रोज डिटर्मिनेन्टको लेखेको ल माने दुईटा रोलाई हामीले चेन्ज गरेर रोज भन्दैछौँ त्यही कारण एउटा टु रोज भन्यो भने फेरि तीनटाको कुरा आउँछ नि त। त्यही कारणले इफ वी इन्टरचेन्ज रोज द भ्याल्यु अफ D इज इक्वल टु -D माने माइनस आउँछ। कसरी हो म बुझाउने छु तपाईलाई हेर्नुस् ल। रकेट साइन्स हैन बुझिहाल्छ लाटा हिसाब। सो ABC छ अरे यसलाई हामीले कसरी देखाउने रहेको छु A1 A2 A3 B1 B2 B3 र C1 C2 C3 हो कि हैन हो। अब यसलाई नै हामी कसरी देखाउन सक्ने रहेछ हेर्नुस् त। यसलाई नै हामी भर्खर यहाँ त देखाएको मात्रै हो तपाईलाई ल। सो इज इक्वल टु मैले भर्खर अब डिटर्मिनेन्टको प्रपर्टी लगाउन सक्ने रहेछ नि त यो भनेको त हैन। सो डिटर्मिनेन्टको प्रपर्टी लगाउँदाखेरि के हुँदो रहेछ यहाँ हेर्नुस् त। B1 भनेको अब मैले B1 लाई उयो माथि लगेर सो B1 B2 B3 र A1 A2 A3 C1 C2 C3 यो दुईटामा मात्रै इन्टरचेन्ज। अगर रोजलाई इन्टरचेन्ज गरिस् माइनस आउँछ भन्यो कसले डिटर्मिनेन्टको प्रपर्टीले। यो छ प्रपर्टी ल। यो प्लिज याद गर्नुहोस् यो तपाईहरुले। अब छ रकेट साइन्स हैन खाली यति मात्रै याद गरेर राख्नु अहिले पढेको छैन भने पनि त्यस्तो डरलाग्दो पनि हैन त्यो। सो अर्को फेरि के गरे भन्दा चाहिँ यसलाई र यसलाई इन्टरचेन्ज गर्दै B1 B2 B3 C1 C2 C3 A1 A2 A3 which is equal to फेरि इन्टरचेन्ज गरे फेरि माइनस आउँछ गर्नु त्यो माइनस यो माइनसले फेरि के गर्छ माइनसलाई खान्छ खादैन। सो के भयो पोजिटिभ भयो भएन। सो यसलाई फेरि हामी कसरी सिग्निफाई गर्छौँ हेर्नुहोस् त। ABC हुँदा के लेखे ABC लेखे। अब भनेपछि यसलाई कसरी लेख्न सक्छौँ हेर्नुहोस् त BCA हो कि होइन सिम्पल हेर्नुहोस् त। भनेपछि ABC इज इक्वल टु BCA हुन्छ कि हुँदैन रहेछ हुँदो रहेछ। अब फेरि यहाँनिर हेर्नुहोस् यही चिजलाई म फेरि यहाँनिर हेर्नुहोस् ल फेरि यहाँनिर इन्टरचेन्ज गर्दैछु विच इज इक्वल टु अब यहाँनिर जुन चाहिँ C1 C2 C3 छ जुन चाहिँ C1 C2 C3 छ अब यसलाई चाहिँ योसित मैले इन्टरचेन्ज गरेर C1 C2 C3 अब यसलाई मैले यहाँ माथि लगेँ र A1 लाई यहाँनिर झार्दिएँ। सो A1 A2 A3 सो अब्भियस हो के हुन्छ माइनस आउँछ कि आउँदैन। सो B1 B2 B3 यही छ B1 B2 B3 यही छ हेर्नुहोस् है। सो विच इज इक्वल टु अब फेरि यसलाई इन्टरचेन्ज गरिदियो भने के हुन्छ हेर्नुहोस् त पोजिटिभ आउँछ कि आउँदैन C1 C2 C3 र A1 A2 A3 र B1 B2 B3 हो कि होइन। सो फेरि इन्टरचेन्ज गरिदिएँ मैले। सो फेरि इन्टरचेन्ज गर्दाखेरि यो माइनस के भयो पोजिटिभ भयो कि भएन। सो यसलाई कसरी लेख्छौँ अब हामी हेर्नुहोस् त CAB भनेर लेख्छु कि लेख्दिनँ CAB भनेर लेख्छु कि लेख्दिनँ ऊ भनेपछि ABCबाटै नै के आयो BCA आयो ABCबाटै नै CAB आयो भने यो तीनमा के रहेछ इक्वल हो कि होइन रहेछ। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो यहीँबाट आउँछ कि इफ वी इन्टरचेन्ज रोज द भ्याल्यु अफ D भनेको के भन्नु लागि त्यही कारण मैले STP नचलाएको। द भ्याल्यु अफ D या STP रिमेन्स अनचेन्ज्ड। सो इफ वी इन्टरचेन्ज रोज द भ्याल्यु अफ D डिटर्मिनेन्ट या के हो STP पनि हो माने यही त हो उयो स्केलर ट्रिपल प्रोडक्ट रिमेन्स अनचेन्ज भ्याल्यु चेन्ज हुँदो रहेछ हेर्नुहोस् त ABC इज इक्वल टु BCA इज इक्वल। सो जब हामी रोलाई इन्टरचेन्ज गर्छौँ सो चेन्ज हुँदो रहेछ द भ्याल्यु अफ STP रिमेन्स अनचेन्ज। सो देयरफोर ABC इज इक्वल टु BCA इज इक्वल टु CAB। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो। रब गर्दैछु म अब। सो यहाँनिर हेर्नुहोस् बुझ्नुभयो होला। अब म यो चिजहरू मजाले देखाउँछु फेरि तपाईँलाई। अब यहाँनिर झन् इन्ट्रेस्टिङ हुँदै जान्छ हिसाबहरू अझै कन्सेप्ट दामी हुँदै जान्छ। सो ABC यो के बुझ्यो हामीले ABC इज इक्वल टु BCA इज इक्वल टु CAB हो कि होइन रहेछ भर्खर यही देखेँ हामीले हो कि होइन भर्खर। सो अब यहाँनिर अब म तपाईँलाई देखाउँछु नम्बर कुन चाहिँ प्रपर्टी हो हाम्रो 1 2 3। सो थर्ड प्रपर्टी ल। सो थर्ड प्रपर्टीमा के देख्छु भन्दा चाहिँ if cyclic permutation is seen in three vectors then the value of STP remains unchanged। सो यसको अर्थ के हो यहाँ हेर्नु साइक्लिक पर्मुटेसन जुन क्लास 11 मा थियो पहिल्यै कतिजना नानीहरू यो कारणले डराउँछ कि पहिल्यै भनिदिएको हुन्छ पर्मुटेसन साह्रो हुन्छ कुनै के हुन्छ भनेर। तर एक्चुअलीमा त्यस्तो छैन। जे पनि हो कि आफूमा छ र
सिकाउनेमा छ, आफूमा पनि त्यो जोस हुनु पर्यो र सिकाउनेमा पनि त्यो हुनु पर्यो कि सिक्छु भन्ने है, सिकाउँछु भन्ने। सो अब यहाँनिर हेर्नुहोस् एबिसी साइक्लिक पर्मुटेसन, साइक्लिक भने साइकल कसरी घुम्छ, एउटा यसरी घुम्छ एउटा यसरी घुम्छ। सो साइक्लिक पर्मुटेसन, व्हाट इज पर्मुटेसन, चेन्ज हुनु, जग्गालाई यता र उता गर्नु मात्रै हो। जस्तै ए र बी छ अरे, बी र ए, सो कतिवटा पर्मुटेसन हुन्छ, 2 जग्गालाई चाहिँ। सो यस्तो कुराहरू म अझै प्रोबेबिलिटी आउँदाखेरि म अझै बुझाउने छु यस्तो कुराहरू है, छलङ्गै पारिदिन्छु म तपाईँहरूलाई। कम्बिनेसन के हुन्छ, पर्मुटेसन के हुन्छ, जस्तो नानीहरू बुझ्दैन किनकि त्यो प्रोबेबिलिटीमा निकै काम लाग्नेछ। सो अहिलेको निम्ति यहाँनिर याद गर्नुहोस्, क्वेसनले के भन्दछ कि अगर साइक्लिक पर्मुटेसन भयो द भ्याल्यु अफ एसटिपी रिमेन्स अनचेन्ज अरे। अब यसलाई नहेर्नुहोस् है ल, अहिले यसलाई नहेर्नुहोस्, सो छैन भनेर बुझाउँदैछु। यही हेरेर भन्दैछ कि सपोज एबिसी छ अरे एउटा स्केलर ट्रिपल प्रोडक्ट ल। अब क्वेसनले अब भन्दैछ कि अगर साइक्लिक पर्मुटेसन देखिस् तैँले 3टा भेक्टरमा, अगर तैँले साइक्लिक पर्मुटेसन देखिस् भने द भ्याल्यु अफ एसटिपी चाहिँ चेन्ज हुँदैन भनेर भन्छ। सो के भन्यो भने हेर्नुहोस् न, ए को जग्गामा सपोज बी आयो अरे, ए को जग्गामा के आयो बी, बी को जग्गामा के आयो अरे सी आयो अरे, र सी को जग्गामा कति आयो अरे ए आयो भने यो दुईजनाको भ्याल्यु चेन्ज हुँदैन भन्दैछ। साइक्लिक पर्मुटेसन, साइक्लिक भन्ने यस्तो, ए को जग्गामा बी, बी को जग्गामा सी, सी को जग्गामा ए हो कि होइन, ए को जग्गामा बी, बी को जग्गामा सी र सी को जग्गामा ए, ई भयो। यो दुईजनाको भ्याल्यु के हुन्छ अरे भन्दैछ, इक्वल हुन्छ अरे, अनचेन्ज हुने गरी त इक्वलै हो होइन। सो त्यहाँबाट फेरि अर्को चेन्जै हुँदैन भनेपछि त इक्वल भयो नि त होइन। अब अर्को चिज हेर्नुहोस्, अर्को चिज के भन्दैछ भन्दाखेरि चाहिँ साइकल कसरी घुम्छ, एउटा यसरी पनि घुम्छ एउटा यसरी पनि घुम्छ। सो ए को जग्गामा कति आयो सी, ए को जग्गामा सी, सी को जग्गामा बी, सी को जग्गा यहाँ थियो र बी को जग्गामा के आयो ए भने इफ साइक्लिक पर्मुटेसन देखिन हामीले, साइक्लिक पर्मुटेसन देखिन, साइक्लिक पर्मुटेसन देखिस् भने के हुन्छ द भ्याल्यु अफ एसटिपी रिमेन्स अनचेन्ज भन्दैछ भनेपछि यो दुईटा पनि के भयो इक्वल भयो कि भन न। सो 3 बाई इक्वल भयो कि भयो नि, भर्खर प्रुभ गरेन विथ द हेल्प अफ डिटर्मिनेन्ट। सो यही चिज हो, यस्तै चिजहरू बुझ्नुपर्छ। यहाँ जस्तै बुझाइदिइहाल्यो त, सो रट्नु होइन बुझ्नु हो, बुझाइदिइहाल्यो बुझि पनि हाल्यो। सो कसरी रहेछ, किन रहेछ, किन साइक्लिक पर्मुटेसन भनेको किन होइन, सो अहिले बुझाइदिइहाल्यो। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो बुझ्नुभयो सो कसरी हुँदो रहेछ। अब यहाँबाट फेरि खतरा चिज निकाल्छु म तपाईँहरूलाई। सो नम्बर 4 प्रपर्टी हेर्नुहोस् त्यहाँबाट, होइन यहाँबाटै म देखाइदिइहाल्छु। 4 प्रपर्टी लेखि बस्नु पर्दैन भयो। सो रब गरिदिएँ। अब हेर्नुहोस् पर्मुटेसनको कुरा गरेँ होइन। सो अब हेर्नुहोस् खतरा चिज देखाउँछु म तपाईँलाई। सो एबिसी छ अरे र अर्को के छ अरे हाम्रोमा, सपोज यहाँनिर लेख्दैछु म। सो एबिसी छ अरे र अर्को के छ अरे बिसिए छ अरे, यो 3 भाइको एउटै हो भ्याल्यु भने नि त होइन। सो सिएबी छ अरे। अब यो चिज हेर्नुहोस् है, दामी चिज छ ल, म दामी चिज देखाउन आँटेछु तपाईँहरूलाई। सो यहाँनिर हेऱ्यो भने तपाईँले के छ, म यसलाई कसरी लेख्न सक्छु, ए क्रस बी डट सी भनेर लेख्न सक्दै रहेछु है। यो त चिज मैले देखाइहालेँ। अर्को चिज के हो भन्दाखेरि चाहिँ अब टाइम स्टोन किन डक्टर स्ट्रेन्थले दिएको रहेछ त्यो बुझाउन आँटेको मैले ल, अघि मैले भनेको थिएँ नि फर्स्टमा त्यो। सो बी ए डट बी क्रस सी। अब यसलाई लेख्यो भने फेरि यसलाई लेख्यो भने कसरी लेख्न सक्छु, बी डट सी, बी क्रस सी जसरी लेखेको छ त्यसरी गरिदिन्छु, बी क्रस सी डट ए हो कि होइन, र बी डट सी क्रस ए भनेर लेख्न सक्छु मैले। अब फेरि यसलाई कसरी लेख्न सक्छु, सी क्रस ए डट बी र सी डट ए क्रस बी, दुई प्रकारले। किनकि फर्स्ट प्रपर्टी लगाउ कसरी प्रपर्टी चेन्ज उयो डटलाई क्रसमा फर्स्ट प्रपर्टीमा के भन्थे इन्टरचेन्ज गऱ्यो भने डटमा क्रस, क्रसमा डटमा लगाइदियो के फरक पर्छ पर्दैन, त्यही गरेको मात्रै। अब हेर्नुहोस् दामी चिज छ यहाँ हेर्नुहोस् ल, साइक्लिक पर्मुटेसनको कुरा गरिहाल्यो भने मैले गरिदिएको मात्रै हो। 3टा चिज छ, 3टा चिजलाई हामी कतिपल्ट उयो गर्न सक्छौँ, परम्युट गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। देयर आर हाउ मेनी वेज, 6 वेज। रटेको होइन, रटेको फ्याक्टोरियल एन वेजहरू हुन्छ एनवटा चिजको लागि। सो 3टा छ भने कतिवटा छ, एबिसी 3टा छ कि छैन, सो कतिवटा हुँदो रहेछ 6वटा वेज। कसरी 6वटा भयो कि भएन। सो यो हो म्याथमेटिक्स। सो दिस इज म्याथमेटिक्स, दिस इज द ब्युटी अफ म्याथमेटिक्स। सो म्याथमेटिक्समा यसरी फल इन लभ हुन्छ मान्छे। मलाई किन मजा लागेको भन्दा यस्तो हेर्नुहोस् त, लु कहाँको डिटर्मिनेन्टको चिज, कहाँको एउटा स्केलरको चिज, कहाँ पर्मुटेसनमा लाग्यो। सो यही हो ब्युटी, एउटा खोज्दै जानुहुन्छ अर्को निस्किन्छ। सो यसरी जब तपाईँ ब्युटीमा फल इन लभ हुन्छ त्यहाँबाट तपाईँ म्याथमेटिक्सदेखि डर पनि लाग्दैन, तपाईँलाई मजा लाग्छ उल्टा। सो मजा लागेपछि तपाईँ त्यसै 12 घन्टा 13 घन्टा 14 घन्टा 15 घन्टा 16 घन्टा 24 घन्टा पढ्नु मन लाग्छ। यो हो ब्युटी। अगर ब्युटीसित चाहिँ फल इन, हामीलाई यस्तो चिज देखाउँदैन, अब रटाइदिन्छ यो 3टा इक्वल अरे भने कसलाई पढ्नु मन लाग्छ त्यस्तो रटाउने चिज, कसैलाई मनपर्छ। जेनरली मलाई पनि मन पर्दैन कि यो इक्वल टु यो इक्वल टु यो अरे भनेर, त्यो त के पढेको, त्यो त अन्य सब्जेक्ट पढेकै बराबर भइहाल्यो त।
साइन्स त पढेको होइन त्यो किन त्यो त रट्दैछु साइन्स कहिले पनि रट दिँदैन बुझिन्छ यसरी अबै यही कारणले पो 6वटा बेस भनेको रहेछ त त्यही कारण त पर्मुटेसनको कुरा आएको रहेछ त सो यसरी ब्युटी आयो क्या होइन यस्तो म्याथमेटिक्सको सो यो दिस इज द ब्युटी अफ म्याथमेटिक्स सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन र यसै कारणले म भन्छु अगर तपाईँले ब्युटी यसरी मजाले पढाएको बुझ्नु हुँदैछ भने अरूलाई पनि बुझाउनुहोस् है मैले त त्यहीमै मोटिभ छ म अरू सबैभन्दा म्याक्सिमम नानीहरूलाई पढाउन चाहन्छु सो द्याट मैले पहाडबाट एकजना डक्टर इन्जिनियर पनि बनाउन सकेँ म आफूलाई धेरै भाग्यमानी सम्झिनेछु त्यसै कारणले आफ्नो ज्ञानको त्यो आफूले गरेको ज्ञान अर्जन गरेको कसैलाई दिनु सक्यो भने आफूमै त्यसमा सेटिस्फाइड हुनेछु त्यसै कारण प्लिज म्याक्सिमम सेयर गरिदिनुहोस् सो द्याट कुनै पनि नानीले यस्तो भ्यालुएबल ज्ञानबाट वञ्चित हुने छैन सो प्लिज पज इट एन्ड नोट इट भयो सो कसरी फ्याक्टोरियल कसरी पर्मुटेसन आयो हेर्नुहोस् त लु कति ब्युटी सो प्लिज भयो होला है बुझ्नु भयो पनि होला सो बुझ्नु भएन भने केहीमा प्रब्लम भयो मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ अब त सजिलो रहेछ सो दुईवटा प्रपर्टी छ हेर्नुहोस् लाटा नम्बर 4 हो कि 5 हो है जो म 4 मानेर गर्दैछु है नम्बर 4 5 तपाईँलाई थाहा छ तपाईँले गर्नुहुँदैछ सो अब यहाँ हेर्नुहोस् सपोज दुईवटाको अनुहार मिल्यो भने चाहिँ के हुन्छ है सो म ए चलाउँदैछु तपाईँ एबिबी पनि चलाउन सक्नुहुन्छ बिसिसी पनि चलाउन सक्नुहुन्छ सिबिबी पनि चलाउनु आफ्नो इच्छा दुईवटा मिल्यो भने भनेको या तिनटै मिल्यो भने चाहिँ के हुन्छ तिनटै अनुहार मिल्यो भने अब हेर्नुहोस् यो अब किनकि डिटर्मिनेन्ट पनि रहेछ यो पनि रहेछ होइन भने स्केलर ट्रिपलबाट भोल्युम अफ प्यारेलल परेको छ पुरै चिजहरू रहेछ सो त्यो चिजहरू बुझौँ अब हेर्नुहोस् यसलाई म कसरी लेख्न सक्छु हेर्नुहोस् त ए डट ए क्रस बी सो फर्स्टको प्रपर्टी अनुसार के हुन्छ ए क्रस ए डट बी पनि हो हुनु पनि हो होइन यो दुइटा के हुन्छ इक्वल हुन्छ त्यही पढ्यौँ हामीले अब भेक्टरको प्रोडक्टमा हेऱ्यो भने तपाईँले आफूले आफूसित गरेर कति हुन्छ 0 सो यसको भ्यालु पनि के हुन्छ 0 सो यसको भ्यालु के हुन्छ 0 दुईटा मिल्यो 0 भइहाल्छ हुनु पनि हो दुईटा मिल्नुको अर्थ के हेर्नुहोस् त डिटर्मिनेन्ट वाइज पनि के हो दुईटा रो मिल्यो भने के हुन्छ भ्यालु के हुन्छ सो प्लिज पज द भिडियो एन्ड नोट इट त्यही मात्रै भनेको दुईटा मिल्यो अभियस हो अब तिनवटा मिल्यो भने झन् अब सबै रो एउटै भयो इन टर्म्स अफ डिटर्मिनेन्ट भनेको ल a1 a1 a2 a1 a1 a2 a3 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 तीनजना के क्या स्केलर कम्पोनेन्ट थियो नि ए भेक्टरको त्यही लाको मात्रै हो त्यो तीनजना एउटै भने पनि डिटर्मिनेन्ट वाइज पनि के हुन्छ 0 हुन्छ ल सो प्लिज पज द भिडियो एन्ड नोट इट भयो अब लास्ट भनेको छ यसको कन्डिसन फर द चेक अफ कोप्लानरिटी कन्डिसन टु चेक द कन्डिसन of coplanarity so coplanar भनेको के हो हामीले के पढाइन्छ coplanar vectors भनेको के त्यो all lying in the same plane एउटा xy प्लेन मा छ भने अरु पनि xy प्लेन मा नै हुनुपर्छ एउटा yz प्लेन मा हुँदैन सो डिफरेन्ट हुन्छ नि त फेरि सो अब यसको कन्डिसन चाहिँ के छ भन्दा चाहिँ इफ a डट b क्रस c या यसलाई हामी कसरी लेख्न सक्छौं a क्रस b डट c हैन यही भनेको के हो abc हैन या bca या CAB फरक पर्दैन रहेछ अब त बुझे नि किन फरक नपर्दो रहेछ तीनटाको भ्यालु इफ यसकै भ्यालु चाहिँ 0 भयो हरे सो हेर्नुस् ल म फेरि देख्दैछु सो इज इक्वल टु ABC इज इक्वल टु चाहिँ 0 भयो सपोज 0 भयो भने चाहिँ हामी के भन्छौ देन द भेक्टर्स ABC A B and C are coplanar भनेपछि एउटै प्लेनमा छ अरे भने अरे बुझ्नुमा अब कसरी हेर्नुस् ल म फेरि पनि एउटा प्यारलल पाइप बनाइदिदैछु तपाईहरुको निम्ति यो बुझाउनको निम्ति सो एउटा जनरल आइडिया लिनुस् ल सो प्यारलल पाइप छ अब प्यारलल पाइपको भोल्युम के दिन्छ हामीलाई ABC ले भोल्युम अफ प्यारलल पाइप दिँदैन भोल्युम अफ प्यारलल पाइप अब भोल्युम अफ प्यारलल पाइप भने के हो एरिया अफ द बेस इन्टु हाइट रहेछ भने बुझिहाल्यो अब त स्लाइड हाइट किन नचलाएको त्यो पनि बुझाइहाल्यो मैले सो एरिया अफ द बेस इन्टु हाइट हो कि हैन रहेछ हेर्नुस् त सो अगर मैले हाइटै मैले मेटाइदिए हेर्नुस् त यहाँ हेर्नुस् है हाइट a डट b क्रस c माने ABC 0 भनेको के हो कि त एरिया अफ द बेस 0 कि त हाइट 0 यो भ्यालु त 0 हुँदैछ भोल्युम यही त हो a क्रस यो यही भ्यालु 0 हुँदैछ भने के हो कि त एरिया अफ द बेस 0 कि त हाइट अब एरिया अफ द बेस त 0 हुने कुरा हैन हाइट त 0 हुन सक्छ नि हैन किनकि प्यारलल पाइप भने के थियो अ सर्टेन प्यारलल विच इज रेज टु अ सर्टेन हाइट त्यो हाइटमै रेज गरिन भने यो के हुन्छ हेर्नुस् त 0 भयो कि भएन सो अब भन्नुको अर्थ के भयो
डल्लै भेक्टर जुन चाहिँ ए बी र सी, जुन चाहिँ सी त उकालो जाँदै थियो त्यो पनि अब के हो यहीँ झऱ्यो कि झरेन। सो एउटै प्लेन के मात्रै उब्रिन्छ हेर्नुहोस् त, अत्रो थियो अब सपाट भयो, खालि के मात्रै उब्रियो प्लेन, त्यही कारण सबै तिनजना भेक्टर केमा उब्रिएको तिनवटा प्लेनमै भयो कि भएन। सो त्यही हो, देन द भेक्टर्स आर कोप्लानर। सो तिनवटा एउटै प्लेनमा भयो कि भएन। सो हेर्नुहोस् त। सो यो चिज म बुझाउनुको निम्ति अब तपाईँले अलिकति कन्फ्युज भने जेनरली सोच्नुहोस्, एउटा मैदान छ, ठुलो बडे मैदान छ, त्यो मैदानमा बिचोबिच एउटा बिल्डिङ बनायो र एउटा चाहिँ के छ भन्दा चाहिँ एउटा मान्छे चाहिँ फर्स्ट फ्लोरमा छ अरे ल, एउटा मान्छे चाहिँ फर्स्ट फ्लोरमा छ अरे, अर्को मान्छे सेकेन्ड फ्लोरमा माने फिफ्थ फ्लोरमा छ अरे, र अर्को चाहिँ 12th फ्लोरमा छ अरे। सो डिफ्रेन्टमा छ कि छैन भन्दा एउटै प्लेनमा छ भनेपछि। सो त्यसरी सम्झिनुहोस्, एउटा ठुलो बडे मैदान छ, त्यसमा बिचोबिच एउटा बिल्डिङ छ, फर्स्ट फ्लोरमा एउटा मान्छे छ, फिफ्थ फ्लोरमा अर्को मान्छे छ, र 12th फ्लोरमा अर्कै मान्छे छ। अब अचानक त्यो बिल्डिङ कोल्याप्स भयो अरे, सपोज त्यो बिल्डिङ कोल्याप्स भयो अरे, कोल्याप्स हुनेछ सबै त्यो 12th फ्लोरको, 15th फ्लोरको र फर्स्ट फ्लोरको पनि सबै केमा झर्छ, अब भुइँमा झर्छ कि झर्दैन। सो भुइँमा झर्नु भनेको के हो, एउटै प्लेनमा हो, द्याट इज कोप्लानर हो कि होइन। सो त्यही त भने हाइट थियो प्यारालेलो पाइपको, त्यसलाई झारिदिए, झारे बित्तिकै सबै भेक्टर के हुन्छ प्लेनमै झर्छ कि झर्दैन, त्यो ग्राउन्डमा मान्छे झरेको जस्तै। सो तिनजना के भयो कोप्लानर भयो होइन, द्याट इज अल आर इन सेम प्लेन भयो। सो यही हो तपाईँको। सो यस्तो कन्डिसन्स, यस्तो प्रपर्टिजहरू निकै छ र तपाईँले बुझ्नुभयो होला भन्ने आशा राख्दछु। र भोलि म तपाईँहरूलाई यसको आज नै हिसाब गराएँ, फेरि तपाईँहरू अलिकति कन्फ्युज होला है कसरी रहेछ के रहेछ भनेर। सो तपाईँहरू अलिकति कन्फ्युजनमा नै हुन्छ होला। सो त्यही कारणले गर्दाखेरि म भोलि तपाईँहरूलाई यसको हिसाबहरूतर्फ लगिहाल्छु। कन्सेप्ट बुझ्नुभयो, कन्सेप्ट मजाले लाग्यो, हिसाब बुझिहाल्छ। हिसाब गर्नु ठुलो कुरा होइन, म सधैँ नै भन्दै आइरहेको छु तपाईँहरूलाई। सो आजको निम्ति यति नै, धन्यवाद।